नेपालको एक प्राचीन सम्पदा पञ्चदेवल। अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिकामा पुगिसकेपछि यी सम्पदा देख्न पाइन्छन्। बुट्टा भरिएका ढुङ्गाले बनाइएका ती अग्ला देवलहरू मात्र ढुङ्गाले बनेका रहेछन्। यी देवलको विषयमा त्यहाँका पुराना र सामाजिक धरोहर श्री जगन्नाथ अधिकारीसँग कुराकानी गरेका छौँ। पहिले पाँचवटै देवल थिए, एक देवल दुई ढाई सय वर्ष अघि भत्क्यो भन्ने सुने हो क्या। तर पाँच देवल पञ्चायन देवताको पूजा गर्नलाई बनाएका रहेछन् पहिले। सूर्य चन्द्रमा, सूर्य चन्द्र, अब त्यो शिव पार्वती, तिनीहरूको हुन् त्यो पाँचवटा देवता पूजा गर्नलाई बनाएका थिए। गणेशको एउटा मूर्ति पनि फेला पऱ्यो त्यहाँ का ढुङ्गाको। 2028 सालमा त्यो योगी नरहरनाथ आएर उनले पत्ता लगाएका हुन्। त्यो हामी पहिले त्यो पाँच पाण्डवले बनाएको भन्दा थियौँ, हामी थाहा थिएन। पछि उनले आएर त्यसमा लेख के छ भने त्यो यो सिद्धिविनायक। अब पहिले कुनै सिद्धि मान्छे सिद्ध बसेर बस्या हुनाले हो कि अब सिद्धिविनायक हो। त्यो विक्रमसम्म 1337 बनाएको त्यो योगी नरहरनाथले निकाल्या हो। त्यो त्यहाँको लेख छ, त्यसमा छ त्यो लेख हेरेर उहाँले चाहिँ त्यो भन्नुभयो। लेख पछि के गर्यो भने काक्तमा उनले छापेर उल्टा ठ्याक्कै गर्दाखेरि त्यो ठिकै आएछ। के छ लेखे लेखमा भने ओम स्वस्ति श्रीमत जयराज प्रसाद करायो सूत्रधार नागदेव नाम कमायो भनेर जयराज प्रसादले आफ्नो आफ्नो नामको जयराज प्रसाद करायो सूत्रधार नागदेव नाम कमायो भन्दाखेरि अक्षय मल्लको पालामा जयराज प्रसाद भन्ने यहाँको एउटा अब क्षेत्रीय प्रतिनिधि भनौँ न, राजा एउटा क्षेत्र जस्तै हजुर त्यो हो। त्यसैले त्यो बनाउन लगाएको नागदेव भन्ने मिस्त्रीको नाम हो, ए सूत्रधार भन्ने इन्जिनियर अर्को कुरो त्यसमा लेखिएको छ हजुर। त्यसले बनाएको आत्महितार्थे आत्म सत्पुरुष निमित्तार्थे त्यसमा लेखिएको छ जयराज प्रसाद करायो सूत्रधार नागदेव नाम कमायो विक्रमसम्म 1337 साखे 1202 त्यसमा लेखिएको छ। त्यति बेला मल्लकालीन राज्य नै थियो, मल्लकालीन राजाको पालामा अक्षय मल्लको पालामा यहाँको राज्य सूत्रधार सूत्रधार यहाँको जयराज प्रसाद अक्षय मल्लको पालामा हो त्यो मल्लकालीन। पाँचवटा थियो पञ्चदेव पञ्चायतन देवताको पञ्चायत देवताको लागि किन त्यो निस्क्यो भनेपछि शिव पार्वती गङ्गा गौरी अब तिनवटा भइगे गणेश कुमारको त्यहाँ फोटो हुनुपर्छ भनेर उनले पछि गणेशको फोटो निस्क्यो त्यहाँबाट, ए हजुर त्यहाँ निस्केर ल्याएको हामीले पञ्चदेवलमा यहाँ ओरियो पिउला भोटमा राखेका छौँ। त्यो ए त्यहाँ उल्टिर अर्को चाहिँ मन्दिर बनाएर हजुरले अर्को मन्दिर बनाएर राखेका छौँ, त्यसको इतिहास त्यही हो। यिनै पञ्चदेवलको नामले यो ठाउँ यसरी चिनिएको रहेछ। विनायक भनेको कारण त्यही रहेछ, यसलाई चाहिँ विनायक भनेको विनायक अब गणेशकै ऊ भएको हुनाले पूजा गर्ने यहाँको भनौँ न जिम्मेवारी मुख्य को त भयो भने गणेश प्रधान त गणेश भयो। शिव पार्वती अरू थाहा नभए विनायक सिद्धि विनायक गणेश त्यही विनायक गणेशको नाम त्यसैले सिद्धि विनायक। देउल भनेको मन्दिर रहेछ, देउल भनेको मन्दिर हो, देउलको अर्थ मन्दिर रहेछ। अनि 250 वर्ष पहिला जो त्यो भत्क्यो त्यो कसरी भत्किएको रहेछ, केही त्यो मान्छे के रहेछ भने पाँचौँ देउलका एक बाटो अर्को ठाउँमा हिँड्ने रहेछ, कुन कुन अब भूकम्प गएको थियो के भएछ त्यो बिचको देउल एउटा कमजोर हुनु त्यो भत्क्यो। त्यो भत्क्यो इतिहास अरू बनाइने थियो पुरातत्व विभागले, तर के निस्किन भने पुरानो प्रमाणका त्यहाँका ढुङ्गासँग उठाएर भने गाउँघर लैगेछन्। एउटा ढुङ्गा छ त्यो माथिको झापनमा त्यो ओखल बनाएको, त्यो ओखल बनाएको हाम्रो त्यो उसको मोतीरामको घरमा निस्क्यो त्यो निस्क्यो, उनले देखाइदिए भए त्यो अर्को देउल बनाइदिने, उनले त्यो टाइममा प्रमाण नदेखाइदिने पुरातत्वले बनाएन त्यो पाँचवटा देउल त्यसरी बनायो। त्यस बिचमा एउटा सानो मन्दिर जस्तो छ त्यसलाई पनि अब अहिले काली हामी त्यो त कालिका मन्दिर पछि हाम्रो बुवाले र हाम्रो नेउपाने तिनीहरूले माथिकोले बनाएर बनाएका हुन् ती त्यो अहिले त्यो पूजा गर्नलाई कालिका हो। तर हुन पञ्चदेवल भने पाँचवटा देवल त्यो हो सिद्धि विनायक सिद्धि विनायक हो।
अहिले पुरातत्व विभागले त्यसको संरक्षण गरिराखेको छ। पुरातत्व विभागले वरिपरिको पर्खाल लगाए पनि त्यो गाह्रो लगाएको पनि पुरातत्वले हो, त्यो भत्काएर फेरि प्रत्येक अङ्ग अङ्गमा त्यसले प्रत्येक नाम लेखेर त्यो ढुङ्गा फेरि मर्मत पुरातत्वले गरिरहेको छ। त्यसरी गरेको छ, गरेको हजुर कहिलेदेखि यहाँ अब सानैदेखि यहीँ जन्मिनु हो होइन? म त जन्मै भनौँ न, मेरो त यही भनौँ विनयमा यहीँ जन्मिनु भयो सबै कुरा त दियोस्। कति सालमा जन्मिनु भएको अरे हजुर? मेरो 2001 सालको असाढ 25 गते शनिबारमा जन्मिएको, तर मेरो बस जति पनि जे भनौँ बसोबास भनेको यसै ठाउँमा यहीमै बसेको भनौँ, यही हो। अब हाम्रो पुर्खा पनि यहीँ बसेका थिए। तर पहिले कसरी यो बन्यो त भने, किन बन्यो त भन्दाखेरि, यो पहिले त्यो मल्लकालीन अवस्थाको मल्लको पालामा अक्षय मल्लको पालामा त बन्यो, तर यहाँको को भोटियाले पक्खाली भन्ने जो हुन्छ भोटियामा सिजापति महाराजकै एउटा क्षेत्र हो यो जुम्लाको, त्यहाँ यो के भन्ने पेख्खे भन्ने एउटा जात थियो त्यतिखेर पेख्खेको राज्यलाई, त्यो पञ्चदेवल नजिक पेख्खेको राज्य नै तल अवस्थियो अरे। त्यो त्यहाँमा यहाँको बिनाको एउटा रामसाई भन्नेलाई हाम्रो राम अधिकारीले रामसाईसँग बैसारी राख्यो, त्यसैले गर्दा त्यो पेखेकालाई रामसाईका उसलाई रामसाईका उसले उसलाई पेखेको नाश गराएर उसलाई लडाइँमा उसले हराएर आफू राज्य गरेर राजा बनाएको उभिनेको सोमवंशी राजा, पछि सोमवंशी राजाको त्यसरी राज्य राज्य भयो। त्यसो चल्यो, पहिले पेखेको राज्य हो यो। अहिले यो घना बजार छ, पहिला पनि त्यस्तै थियो? यो कस्तो थियो पहिले के थियो भने, जस्तै त्यो पञ्चदेवलको जो निकाल्थ्यो त्यसको एउटा देउलको मात्र आकार छैन त्यो खेती बिना, त्यसको के छ भने एउटा जमिनमै गणेशको नामको त्यो जमिनको आकार थियो तलतिर, त्यो एउटा खेतमा त्यो जमिनकै आकारको त्यो डाँडो त्यसै गणेशकै नामको बनिएको थियो, गणेशको जस्तै गणेशको जस्तै मुख कान जति आँखा थियो त्यो त त्यहाँको यो यो नायक ठकुरीले त्यो काट्दै काट्दै गएर काटेर त्यसको अहिले उ गरेर मन्दिर बनाउने भन्यो। त्यसैले हामीले यहाँ अब गणेशको स्थापना गरी मन्दिर बनाउला भने अधुरो त बनाएको छैन त्यो ठाउँमा, त्यो कोटाउकोमा त्यसो भएको हो। यो गणेशको जमिन पनि गणेशको आकारको थियो पहिले हात्तीको। मलाई सुन्नमा आएको यो बजार पहिला खासै मान्छे बस्ती त्यति थिएन अरे? बस्ती कस्तो भने पहिले हाम्रो अब परम्परा अब त्यो अफिसमा त्यही उसकै भयो भनौँ न, अब जस्तै अब त्यो पेखेकै भयो त्यहाँ पछि हाम्रो पुर्खा हाम्रो अधिकारी र त्यो ठकुरीले चारौँ सूर्यमको पाँचौँ अधिकारी भनेर त्यहाँ भाइको जोडे, त्यहाँ पछाडि उसको नाम पनि हामी बसेका थियौँ। जगन्नाथ अधिकारीजीले आफ्नो जग्गा दान गरेर बजार बसाएका रहेछन्। पहिलो सुरुमा व्यापार गर्ने एउटा भानुभक्त अधिकारी नै हुन्, म पछि माथबर करायत भयो, माथबर सिंह करायत भयो, भानुभक्त भयो, कोषमा कर अधिकारी भयो, बुवा मेरा बुवा भयो। अब मैले हामीले पछि बजार बनाउनु सुरु हामीले गरेको, जस्तै यो पञ्चदेवलको यो बजार बनाउनलाई मेरो नौवटा मानिसलाई अरूलाई ल्याएर नौ घरेडी मैले फोकटमा दिएर लौ बजार बनाऊ भनेर हामीले सुरु 2015 सालदेखि यो सुरु गरेको हो। यो बजार बनाउनुमा हजुरको ठुलो बजार बनाउनु त सबै अब 11 रोपनी जमिन मेरो मध्येको, अहिले मसँग एक रोपनी पनि छैन, यो सब बजारकै लागि दिन पहिले नौवटालाई बजार बनाऊ अब बसु भनेर बनायौँ। फेरि अब 300 रुपियाँ मिटरको दरले मैले बिक्री गरेँ, त्यसले गर्दाखेरि अरू मेरो 11 रोपनी जमिनमा 11 रोपनी जमिन सिद्धियो, अब मसँग एक रोपनी मात्रै छ। जस आज विनायक विशाल बजारमा परिणत भयो नि त। अब त्यसैमा पछि सन्तला लगाएँ, पहिले मैले सन्तला लगाएँ, छोक सन्तला काट्दै काट्दै बिच बाटो पऱ्यो गर्दै गर्दै अहिले बजार बनिएको छ। बजार त्यसरी बनेको, यो बजारको इतिहास भनेको यस्तै छ, पहिले जङ्गलै थियो, वरिपरि जङ्गल थियो, पछि त्यसरी नाम गऱ्यो भने बजार सुरु 2014 सालबाट हामी मेरो पहिले मेरो बुवाले लगाए दोकान पसल लगाए, विकटमा पसल भन्न थिए, त्यहाँ पछाडि माधवर सिंह कडाले लगाए, वहाँ पछाडि कुष्मा कदरले लगाए, भानुभक्तले 1996 पहिले सुरु व्यापार गरेका थियो, अलिअलि सानो 1996 वहाँ पछाडि त्यहाँ पछाडि माथि गगन सिंह धामीले लगाए, त्यहाँ त्यो त्यसमा टिकाराम बसे, त्यसै गर्दा पछि कर्मागत पछि चलचित्र जग्गा दिँदाखेरि यो बजार बनेको बनाउने चाहिँ सुरु भइरहेको 2014 सालदेखि 15 सालदेखि नै सुरु हो। त्यहाँको इतिहास भने त्यो विनायकको, त्यसमा लेख पनि के छ, विनायकको पनि योगी नरनाथले के लेखिहाल्छन् भने,
श्री मस्ता बर्मलाटो बालनहरू बन्नाल्ने भैरव अनि नन्दा काल्ती कौशल्ला भिरमडो श्री जालबाजी पनि हाँसुल्ला श्री बामनी पूजिएका खाँडा बेतालेकोले मङ्गल शान्ति देउन सधैँ हर बखत श्री मालिका माइली भनेर योगेन्द्रनाथ नाथले कविता बनाइयो 2028 सालमा। यो अब त्यही छ, यसको इतिहास भनेको यही हो। यो विनायक पञ्चदेवल यो सिद्धिविनायक हो, त्यहीको आकारले विनायक नामकरण गरी विनायक बनेको त्यही सिद्धिविनायकै। राणाकालपछि सामाजिक नेतृत्व गरेका अधिकारी एक कुशल नेताका साथै विकास प्रेमी पनि हुनुहुँदो रहेछ। हजुरले सामाजिक नेतृत्व पनि गर्नुभयो यहाँ पहिला त? अब सामाजिक नेतृत्व त मैले सुरुमा के गरेँ, सबै काम गरेँ होइन। सामाजिक नेतृत्वमा सुरुमा अब हामी ब्राह्मणै भएको हुनाले वर्मकर्म त हाम्रो यता हो। मैले त्यो त्यो ज्योतिष शास्त्रमा चिना पनि गरेँ, त्यो पनि वेतन भयो, त्यो छोडेँ, फेरि व्यापार सुरु गरेँ, व्यापार गरेँ, बजार बनायो। अब सचिवमा 1900 त्यो 2020 सालदेखि 32 सालसम्म सचिवमा त्यो राजीनामा गरेँ, प्रधान पञ्च भएँ, त्यो अन्त 36 सालको जनमत सङ्ग्रहमा त्यो राजीनामा गरेँ मैले। पछाडि म बहुदलतिर लागे हुनाले फेरि अन्त 38 सालको उसमा जिल्ला पञ्चायत सदस्य भयो, त्यहाँमा 11 पञ्चायत थिए 40 सहित। यो हाम्रो अहिलेको नौ त्यसको म क्षेत्र जिल्ला पञ्चायत सदस्य पनि हुँ। अब यो पटक पटक गरी यो विद्या मन्दिर बनाउनेमा 33 सालदेखि त्यहाँ 35 सालमा स्वीकृतिको आएको, त्यहाँदेखि म 69 सालसम्म 58 सालसम्म म पटक पटक गरेँ। 18 वर्ष यो विनायकको विद्यालयको अध्यक्ष पनि हुँ, व्यवस्थापन सबै काम त सामाजिक काम त्यसै हुन्। पहिले हामी संविधानले काम हुन्थे, अहिले त पैसा आयो भने संविधानले गरेका हुन्। विनायकको जनताले प्रत्येक 9 वडाबाट 9 कोठा बनायो विद्यालयका, म पछाडि 1 कोठा बाहिरबाट ल्याएँ, 10 कोठा बनाएको थियो। फेरि अहिले परिवर्तन भएको छ, अहिले त अब सरकारले अनुदान दिएर अब अहिले त पक्कै गरेर भने भनौँ न। अब त्यही हो यहाँको इतिहास भनेको त्यही हो। अब यो पञ्चदेवलको नामले गर्दा विनायक पञ्चदेवल विनायक भन्ने सिद्धि विनायक अहिले नगरपालिका भन्यो, पहिले विनायक पञ्चायत भन्ने थियो। यसको यही हो यो बजारको इतिहास। ठिक छ, एकदमै खुसी लाग्यो हजुरसँग यहाँको इतिहास जान्न पाउँदा, यो हामीलाई पनि स्मरण रहनेछ। हवस् त, धन्यवाद। यतिले मात्रै होइन, अहिले बुढेसकालमा पनि उहाँ विकासको कार्यमा लागिरहनु भएको छ।